Okay. नमस्ते वेलकम टु आवर च्यानल ओला बेनवे म बालकृष्ण पाण्डे र म पूजा ऋषि। अनि आज चाहिँ हामी नेवारी परिकार यमरी बनाउन गइरहेछौँ अनि त्यसको लागि चाहिँ अब चाइनिज सामानहरू किन्न हामी अहिले इन्डियन बम्बे बजार यहाँ अरोरा स्थित छ यो चाहिँ हैन त्यहाँ आएर अब यसको लागि चाहिने सामग्रीहरू जस्तै खुवा चामलको पिठो त्यसपछि नरिवलको सक्खर सक्खर अनि त्यही अब ड्राई फ्रुट्सहरू त्यसैको लागि चाहिने जति सबै त्यही किन्नको त्यसमा लागि ड्राई फ्रुट्समा चाहिँ अब नरिवलको फ्लेक्स भयो अनि त्यसपछि अनि बदामहरू यस्तै बदाम भयो अरु के चाहिन्छ आफ्नो मर्जीले हाल्ने जे जे हाल्न त्यो मरी भनेको चाहिँ नेवारी भाषामा यो भन्नाले मनपर्ने अनि मरी भनेको चाहिँ रोटी सो त्यसको लागि चाहिँ अब दुई किसिमको यो मरी बनाउँदैछौँ एउटा चाहिँ खुवाको जसमा चाहिँ मैले लिए खुवा हैन अनि त्यसपछि अर्को भनेको चाहिँ हामी सक्खरको बनाउँदैछौँ यो चाहिँ सक्खर भयो ज्यागरी र यसको लागि चाहिने अरू इन्ग्रेडियन्ट्स भनेको चाहिँ हामीसँग कैलो तिल भुटेको तिल छ यो चाहिँ अनि त्यसपछि हामीसँग अर्को भनेको चाहिँ यो काजु र बदाम पिसेको बदाम र काजु अनि यो चाहिँ हामीसँग बटर भयो अनि यो चाहिँ नरिवलको फ्लेक्स भयो हैन नरिवलको धुलो त्यसपछि यो भनेको चाहिँ हाम्रो यो दुध भयो र यो चाहिँ मनतातो पानी यो चाहिँ हामी डो बनाउन युज गर्छौँ अनि हामीसँग छ चामलको पिठो यो चामलको पिठो र अब कसरी युज गर्छ भन्दाखेरि चाहिँ खुवाको लागि युज गर्ने भनेको चाहिँ खुवा हामी दुध युज गर्छौँ नरिवलको फ्लेक्स अनि यो बदाम र काजुको धुलो अनि तिल चाहिँ हामी हाल्दैनौँ त्यसमा अनि बटर पनि युज गर्छौँ त्यसै गरी सक्खरको पनि कुराहरू हुन्छ सक्खरमा चाहिँ सबै कुराहरू युज हुन्छ माइनस खुवा हैन सो यसरी दुई किसिमको हामी बनाउँदैछौँ र सुरुमा डो बनाउँछौँ डो बनाएपछि अनि त्यही डोलाई चाहिँ दुबईमा युज गर्ने प्लान छ सो यसको लागि चाहिँ सक्खरलाई पनि पकाउनु पर्ने हुन्छ विथ अल द लाइक इन्ग्रेडियन्ट्स अनि त्यसपछि त्यसै गरी खुवालाई पनि पकाउँछौँ विथ अल द इन्ग्रेडियन्ट्स अब चाहिँ हामी यहाँ सक्खर पकाउन लागिरहेछौँ फर्स्टमा चाहिँ सक्खर स्टार्ट गरौँ भनेर यसमा चाहिँ हामीले दुईवटा क्युब लिएको छौँ ठुलो त्यसलाई चाहिँ फोडेर टुक्रा बनाएर अब प्यान तताएर यसमा चाहिँ सक्खर हालेको छौँ अब यो एकैछिन पग्लियोस् यसलाई चाहिँ पगाल्नुपर्छ फेरि यो डढ्यो भने फेरि तितो हुन थाल्छ त्यही यस्तो बिस्तारै चलाउँदै जाने अब यो पग्लियोस् पहिला अनि पग्लिएपछि अरू ड्राई फ्रुट्सहरू हालेर अनि दुध हालेर फेरि पकाउँदै गर्ने अब चाहिँ यो सक्खर त पग्लिँदैछ अलिअलि पग्लिसकेको छ अब यसमा चाहिँ हामी एउटा क्युब बटर पनि हालिदिइराखौँ सँगसँगै पग्लिन्छ सक्खर सबै पग्लिसकेको छ हामीले दुध हाल्यौँ त्यस्तै गरेर बटर हाल्यौँ अब चाहिँ हामीले तिल त्यसपछि बचेको ड्राई फ्रुट्सहरू पनि हाल्छौँ हामी डो बनाउन गइरहेको छौँ यसको लागि चाहिँ मैले यो कचौराको 2 कटोरा जति पिठो लिएँ हैन चामलको पिठो राइस फ्लोर स्वाद बेस्ट टेस्ट इन टाउन रहेछ अनि यसमा चाहिँ थोरै पहिला बटर राखेर मोसौँ यो बटर खास तताउनु पर्छ कि एकछिन हैन बटर राखेर मजाले मुछेपछि चाहिँ त्यसपछि मनतातो पानी हाल्दै मजाले मुछ्दै यसको डो बनाउँछौँ त्यही मनतातो पानी भए पुग्छ सक्यो हैन यस्तो यस्तो गरेर मुछ्दै गइरहेको छु यो चाहिँ नर्मली अरू पिठोभन्दा चाहिँ बढी नै मुछ्नु पर्ने हुन्छ चामलको पिठो भएर यसमा कोइसिभनेस चाहिँ जुन चाहिँ त्यो बाइन्डिङ फ्याक्टर भन्छ के भन्छ त्यसलाई त्यो चाहिँ धेरै हुँदैन फर्स्टमा हामीले सक्खरको बनाएर रेडी बनाएर यहाँ राखिसकेको छौँ अब चाहिँ सेकेन्ड खुवाको पालो अब त्यसको लागि चाहिँ यहाँ अघि देखाएको यो 4वटा क्युब चाहिँ खुवा लियो यसलाई चाहिँ भाँडा तताएर त्यसमा राखिदियो अब यसलाई एकैछिन पग्लियोस् त्यसपछि सेम अघिको जस्तो प्रोसेस अब नट्सहरू हालिदिने अनि अलिकति बटर राखेर पकाउने एकछिनसम्म दुधमा पकाउने म त यही सँगसँगै हालिदिन्छु अब यसमा खुवा पग्लिन थालिसकेछ अब त्यसमा चाहिँ अलिकति स्वादको लागि चिनी
किनभने यसमा चाहिँ खासै खुवा चाहिँ अब खासै धेरै गुलियो हुँदैन, त्यही भएर अलिकति स्वादको लागि चाहिँ 2 चम्चा जति चिनी हालिदिनु लाग्छु म चाहिँ। मलाई यो खुवा चाहिँ मैले फर्स्ट टाइम खाएको सानो बच्चाको बेलामा होइन, मेरो एकजना फुपू हुनुहुन्थ्यो, फुपूले ल्याउनु भयो घरमा, अनि फर्स्ट टाइम चाखेँ, एकदम मिठो लाग्यो। म फेरि सानैबाट एकदम गुलियो कुरा नि अनि ल्याउनु भयो, त्यही भएर म चाहिँ जहिलेसुकै फुपू आउने भनेपछि त्यही खुवाको लागि यति एक्साइटेड हुन्थेँ। अनि किनभने अझ अर्को एक्साइटमेन्ट के छ भन्दाखेरि खुवा घरमा आयो भने त्यति बेला म र मेरो दिदी मात्र थियौँ, उसलाई चाहिँ गुलियो मन नपर्ने, नभए हरेक कुरामा एकदम अंशगण्डा गर्नुपर्ने दिदी बहिनीमा, उसलाई चाहिँ मन नपर्ने भएको भएर मैले यो खुवा चाहिँ एक्लै आनन्दले एकदमै मजाले खाना पाउँथेँ कि त्यो चाहिँ एकदम रमाइलो किस्सा थियो। खुवा चाहिँ यतिको भइसकेछ, हामीले चाहिँ लगभग सबै यसको त्यो खुवाको डल्लो फुटालिसकेका छौँ। यसमा चाहिँ सबै डल्लोहरू मजाले फुटाउनुपर्छ किनभने मजाले पाकोस् दुधसँग, त्यही भएर यसमा चाहिँ अलमोस्ट भइसकेको छ। यो चाहिँ यसको कुराउनेको छोक्रा भयो यो चाहिँ, अनि त्यही भएर अब यतिको भइसकेपछि यसमा हामीले अघि बचेको ड्राई फ्रुट्सहरू हाल्यौँ, बदाम र नरिवल फ्लेक्स हालेर अब एकछिन चलाम। यो चाहिँ रेडी भइसकेको छ। अलिकति हाम्रो यो चाहिँ खुवाको पाक बनेछ, यहाँ चाहिँ चाकोको पाक बनेछ, अनि मैले चाहिँ थोरै तेल लिएछु, त्यो चाहिँ तेल हातमा दल्दै यो मरीको गोलो बनाउन काम गर्छौँ होइन। हाम्रो पिठो रेडी भइसक्यो र यसको लागि चाहिँ भाँडा भनेको चाहिँ तपाईँले मोमो बनाउने भाँडा नै युज गर्दा हुन्छ, जुन चाहिँ तपाईँको अब तल्लोपट्टि स्टिम पानी तताउनु राखिन्छ, अनि यो चाहिँ यहाँबाट स्टिम आएर त्यो स्टिमले कुक गर्ने हो होइन। यसलाई चाहिँ पहिला डल्लो बनाउनुहोस् यसरी होइन, अनि मजाले डल्लो भएपछि थोरै थोरै तेल दिँदै, तेल चाहिँ जुन युज गर्दा पनि हुन्छ, त्यसपछि तल्लोपट्टि थोरै यसो यसो गर्नुहोस्, अझ पातलो गर्दा पर्छ यो फुट्ला जस्तो होइन। नाइस, दिस इज गोना वर्क। एकतिर अलिकति पातलो गर्नुहोस्, त्यसपछि बिस्तारी होइन यसरी पल बनाउनुहोस्, त्यसपछि बिस्तारै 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 यो चाहिँ राम्रो भयो ल। दिस इज गोना वर्क। त्यसपछि बिस्तारै यसलाई थिच्दै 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 यसलाई फराकतिर बनाउनु पर्ने हुन्छ। बिच बिचमा अलिअलि तेल पनि राख्नुहोस्, त्यसो गर्दा फुट्दैन। एकदम गाह्रो छ यो चाहिँ खासै नफुटाउनु, मलाई कसरी बनाउनु हुन्थ्यो भन्ने कुरै। पिठो चाहिँ अलिकति बनाए जस्तो भएको छैन जस्तो, त्यही पनि अब यस्तो यस्तो बन्छ होइन। यस्तो बनाएपछि त्यसमा अब तपाईँको फिलिङ मैले चाहिँ खुवा खासै जमिसक्यो, अलिक अझ पातलो गर्नुपर्छ यो। यसरी फिलिङ लिनुहोस्, त्यसपछि यसलाई बिस्तारी यसरी बिस्तारै घुमाउँदै अलिकति थोरै बढी भयो केही छैन, यसलाई निकाल्न सक्नुहुन्छ यसरी। कस्तो राम्रो भयो नि है। चाहिँ अलिक गिलो बारेछ पिठो, गिलो बारिसकेको थिएँ। पिठो गिलो भयो चाहिँ फुट्न सुरु गर्छ, अझ पनि अझ सायद फुटि नै रहेछ थोरै थोरै। अनि यो खासै बनाउँदा भन्दा नि पछि पाक्दै गरेर झन् पुग्छ, किनकि यसमा अब स्टिम हुन्छ नि त। अनि त्यसको लागि चाहिँ एउटा टेक्निक के गर्न सकिन्छ भन्दाखेरि टुथपिकले थोरै पाल पारिदिने होइन, अनि त्यसो गर्दाखेरि चाहिँ निक्लिँदैन। सो यो फिलिङ चाहिँ माथिसम्म आछ। सो यो पनि टोक्दाखेरि मजा आउँछ अहिले चाहिँ। सो माथि चाहिँ अलिकति माछा जस्तो यस्तो बनाइदिनुहोस्, अनि हेर्नुहोस् त कति राम्रो बन्यो है। धेरै पर्फेक्ट नभए नि, आई थिङ्क दिस इज गुड। सो चाकोको बाला खुवाको सकियो। Took a lot of time than expected honestly. So फर्स्ट चाहिँ त्यही हो प्रोसेस चाहिँ, अगाडि चुचो चुचो बनाउनु पऱ्यो, त्यसपछि बिस्तारै यसमा पोक बनाउने होइन, अनि त्यसपछि बिस्तारै बिस्तारै घुमाउँदै
यसलाई यस्तो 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 गरेर तार स्लोली जानु पऱ्यो। म चाहिँ अलिक पानी पनि राखिरहेको छु, त्यसो गर्दा अलिक कम फुट्ने रहेछ, नेचुरली हुने होला त्यो चाहिँ होइन। भित्र पानी राखेपछि यो चाहिँ खासै हामी भोल्क्यानो बनाए जस्तै हुन्छ यार, भित्र तातो छ। अनि जहिले पनि अहिले नफुटे पनि पछि फुट्न सक्ने सम्भावना धेरै हुन्छ यसमा। अहिले फुट्न थाल्छ यति भएपछि चाहिँ यसमा स्पेसहरू देख्न सक्नुहुन्छ। अब तपाईँले हाल्नु पऱ्यो चाकु चाहिँ एकदम तातो छ अहिले, सो बी केयरफुल, हात पोल्न सक्ने चान्सेस हुन्छ होइन। यसमा चाहिँ अलिअलि यति फिलिङ गरेपछि चाहिँ टोकिदिनु होला, नत्र फेरि फुट्न सक्ने बाहिर आउन सक्ने चान्सेस हुन्छ। बिस्तारै बिस्तारै गरेर बन्द गर्दै जाउँ। अलिकति हेर्दा निक्ल्यो। राम्रो बनेको छ। यसलाई चाहिँ माथिपट्टि अलिकति फिस जस्तो बनाउनु पर्यो, स्ट्रक्चर थोरै। र बन्यो हाम्रो एमोरी चाकुवाला। अब यो एमोरीको ब्याच रेडी भएको छ। कुनै राम्रो छ, कुनै नराम्रो छ, जस चलिरहेछ। अलिअलि चर्केको देख्न सक्नुहुन्छ। त्यो चाहिँ अब कसरी यहाँको खोइ के भयो, पानी मिलेन के मिलेन। अनि सबैमा चाहिँ तपाईँले नोटिस गर्नु होला, यहाँ सानो सानो पल बनाइदिन्छु। त्यसो चाहिँ के गर्छ भन्दाखेरि यहाँबाट भित्र पानी तारेपछि त्यहाँबाट अब भित्रको पानी चाहिँ स्केप हुन पाउँछ, एयर स्केप हुन पाउँछ। त्यसले गर्दा चाहिँ फुट्नबाट अलिकति प्रिभेन्टेटिभ होइन। यो 20-25 मिनटसम्म यसलाई स्टिम गरेर पकाएपछिको चाहिँ यो पाकिसकेको छ। अहिले चाहिँ हेर्दा चाहिँ अलिअलि क्र्याक भएको छ। एउटा चाहिँ यो चाहिँ फुटेछ, यो चाहिँ अलिअलि क्र्याक भएको छ, तर नट ब्याड।